सनसाइन पन्चिङ मेसिनको सिरिजमा सबैभन्दा धेरै मन पराएको यो सनसाइनको 959W मोडल हो। यसमा चाहिँ कर्भ स्क्रिनहरू पनि हामीले पन्च गर्न मिल्छ र अप टु 12.9 इन्चसम्मको साइजको फ्ल्याट अनि कर्भ स्क्रिनहरू हामीले पन्च गर्न मिल्छ। यो मेसिनमा चाहिँ हाम्रो युनिभर्सल मोल्ड आउँछ एउटा र यसमा चाहिँ हामीले 11 इन्चसम्मको डिफर्मिङ गर्न मिल्ने डिबबल गर्न मिल्ने यो डिबबलिङ मेसिन आउँछ। यसमा 2 लिटरको हाम्रो भ्याक्युम पम्प आउँछ र अर्को 30 लिटरको एयर कम्प्रेसर आउँछ। यो एयर कम्प्रेसर 30 लिटरको एयर कम्प्रेसर, 2 लिटरको भ्याक्युम पम्प अनि यो 11 इन्चसम्मको साइजको डिफर्म गर्ने डिबबल गर्ने मेसिन र 959W अप टु 12.9 इन्चसम्मको पन्च गर्ने मेसिन र डिबबल गर्ने मेसिनको सेट चाहिँ सबैभन्दा रुचाइएको मोडल। हामीलाई क्वेसन आइरहन्छ कस्तो कुन चाहिँ मोडलले के काम गर्ने भनेर। यो मेसिनको सेट चाहिँ हामीसँग अहिले एभाइलेबल छ।